दर्शक नमस्कार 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 हाम्रो नमस्ते अनलाइन चौतारी अनलाइन लाइभ फेसमा अब त तपाईँ सम्पूर्णलाई मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। सर्वप्रथम त नमस्ते अनलाइन चौतारी ग्रुपको प्रस्तुतिमा आज कार्यक्रम जिन्दगीको कथा लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। पक्कै पनि यदि अनलाइनको क्रममा हुनुहुन्छ भने आउनुहोस् मसँगै तपाईहरूलाई मैले आज हाम्रो एकजना सागरजीको जीवन को भावन लिएर आएको छु, कथा लिएर आएको छु। पक्कै पनि त्यो तपाईँहरूले वाचन गर्नेछु र यदि तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्दै प्रतिक्रिया दिँदै गर्नुहोला, धन्यवाद। र हाम्रो नमस्ते अनलाइन चौतारी ग्रुप अनलाइन पेजमा तपाईँहरू सम्पूर्णलाई दर्शन नमस्तेको साथमा स्वागत गर्न चाहन्छु। म पर्मिला राई। मानिसको जिन्दगी भनेको कर्कलाको पानी जस्तै हो हैन। कहीँ मिलन कहीँ बिछोड। हामी सबै मानव हो, हामी सबैको मन हुन्छ र त्यो मन सबैको दुख्छ। तपाईहरु हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन चौतारी पेज मावत्रै कार्यक्रम जीवनको कथा भन्नुपर्छ, जिन्दगीको कथाहरू समेटेर आज मैले सागरजीको कथालाई लिएर तपाईहरु माझ वाचन गर्ने क्रममा उपस्थित भइसकेको छु र सबैलाई दर्शन नमस्तेको साथमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई कार्यक्रमको सुरुवातमा तपाईलाई एउटा गीत सुनाउन चाहन्छु। सबैलाई स्वागत छ। अनि तपाईहरुको पनि यस्तो जीवनमा घटेका घटनाहरू छ भने, कथाहरू छ भने तपाईहरुले नमस्ते अनलाइन चौतारी पेजमा प्रेषित गर्न नभुल्नुहोला। पक्कै पनि हामी तपाईहरुको त्यो कथाहरूलाई स्थान दिनेछौँ, सबैको सामु वाचन गर्नेछौँ भन्न चाहन्छौँ। र पक्कै पनि हाम्रो नमस्ते अनलाइन चौतारी ग्रुपको प्रस्तुतिमा कार्यक्रम आजको हामी बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइमा हामी तपाईहरुले पठाएर पाएको जीवनका अनुभूति कथाहरू वाचन गर्नेछौँ। यदि तपाईहरुको लागि थाहा पाउनु भएको छ। सबैलाई नमस्ते, तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। पसिना त
धन्यवाद। नमस्ते, पुनः पनि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र धेरै आउनुभएको छ अनलाइन ग्रुपमा धेरै आउनुभएको छ। म अबको बसाइमा भने हाम्रो सागर थापाजीको कथा वाचन गर्नको निमित्त अनुमति चाहन्छु। यहाँहरू तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। जिन्दगी घटेको घटनाहरू समेटेर उहाँले पठाउनु भएको छ र उहाँको कथालाई म यसरी वाचन गर्नेछु र तपाईँहरू सम्पूर्णलाई स्वागत छ। धेरै साथीहरू आउनु भएको छ, लाइक कमेन्ट गर्दै आउनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद र विशेष धन्यवाद ज्ञापन गर्दै म अबको बसाइमा भने उहाँको कथा यानि कि जिन्दगी कथाहरू उहाँको कथालाई वाचन गर्नको निमित्त अनुमति चाहन्छु। यहाँ तपाईँहरू माझ धन्यवाद। उहाँले परिचय दिनुभएको छ। उहाँको परिचय यस प्रकार छ। नमस्ते, म लोक तथा दोहोरी गायक सागर घरती मगर धादिङ हाल मलेसियाबाट हुनुहुन्छ। उहाँको कथा यसरी सुरुवात हुन्छ। जिन्दगीको रङ्गमञ्चमा हिँड्ने क्रममा अनगिन्ती चोटहरू लागेका छन्। जिन्दगीको रङ्गमञ्चमा हिँड्ने क्रममा अनगिन्ती चोटहरू लागेका छन्। जिन्दगी जिउने गोरेटोहरू साँघुरो भएछन् तर पनि मनमा अझै उत्साह र हिम्मत भने मरेको छैन। विगत सम्झेर वर्तमान धमिलो बनाउने मन त थिएन, तर पनि आज पुन विगत सम्झिन मन लाग्यो। त्यही बाल्यकाल अनि त्यही दुःख पीडामा रमलिएको जिन्दगीको कल्पना गर्न मन लाग्यो। एकान्त ठाउँ सुनसान वातावरणमा बसेर विगत सम्झिँदा अझै पनि आँखाहरू रसाउन पुग्छन्। आँखामा आएका आँसुहरूले प्रश्न तेर्साउँछ, कसका लागि रुन्छस्? जो मेरो साथमा छैन तिनका सम्झना आँसु सम्झेर के पाउँछस्? किन मलाई यसरी नचाहँदा नचाहँदै आँखाहरूको ठिलबाट खसाउँछन्? फेरि म भित्रको माइलो मनले सम्झन्छ, तँलाई सधैँ आँखामा राख्नु भन्छु म पनि नचाहँदा नचाहँदै तँलाई आँखाबाट खसाउन बाध्य हुन्छु। सबैजना मदेखि टाढा छन् तिनैको सम्झनाले गर्दा। आज त पनि त मनदेखि जान्छस् त पनि कति स्वार्थी छस्, मेरो आँखाभित्र बसेका अरूका निम्ति झर्छस्। पक्कै पनि उहाँ हुनुहुन्थ्यो सागर घरती मगर, हाल मलेसियाबाट। आज उहाँले नमस्ते अनलाइन चौतारी पेजमा जिन्दगीका कथाहरू समेटेर उहाँले एउटा कथा लेखेर पठाउनु भएको छ। पक्कै पनि म त्यो कथालाई वाचन गरेर अन्तिमसम्म तपाईँहरूमा सुनाउनेछु र अबको विषयमा हजुरलाई एउटा साङ्गीतिक कोसेली राख्न चाहन्छु।
हजुर पुनः विश्रामपछि फेरि पनि तपाईँहरूमाझ हाम्रो सागा थापाजीको जीवनको कथा वाचन गर्ने जमर्कोलाई कतिपट्टि ढिलो नगरी सरसाथै अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त नमस्ते लैजाउँ तयारी ग्रुपलाई पेजमाबाट तपाईँ सम्पूर्ण श्रोताबिनहरू सबैलाई मेरो 2 हात जोडी पुनः पनि दर्शन नमस्ते अनि साथमा स्वागत छ। र मैले यति बेलाको बसाइमा सागर घाँटी मगर्जीको जिन्दगीको कथा जीवन कथा वाचन गरेर हलका सुरुवात स्टार्टिङ मैले गरिसकेको छु। पक्कै पनि अझै उहाँका कुराहरू अझै बाँकी छन्। लगातारै उहाँको त्यो कथालाई म फेरि वाचन गर्न चाहन्छु। छुट्टिएको कुराहरूलाई फेरि जोड्ने जमर्कमा छु। पक्कै पनि तपाईँहरू सबैलाई स्वागत छ। एउटा सुन्दर गाउँ, सानो परिवार, सुख दुःख जसरी भए पनि खुसीमै थियो। तर के गर्नु, गरिब परिवार, सधैँ आर्थिक अभाव चाहेर पनि सपना पूरा गर्न सम्भव थिएन। धेरै पढ्ने ठुलो मान्छे बने अनि आफूलाई जन्म दिएका बाबा आमालाई सुखको महलमा राख्ने कुरा सन्तानको रहर हुँदैन र। तर पनि बाध्यता विवाह सबै सपनाहरू अधुरो र अपुरो भइदिँदा मनमा साह्रै पीडा हुँदो रहेछ। जबदेखि जाने बुझ्ने भए सधैँ मेलाबाद अरूको काम गर्नु पर्यो। 2-4 कक्षा पढेर मात्रै पनि केही बन्न सम्भव थिएन। जीविका पार्जन गर्न आफ्नै जन्मभूमि छोडेर देशका विभिन्न ठाउँमा जानुपर्ने बाध्यता पर्यो। बाबा आमाको न्यानो काख अनि धेरै पढ्ने चाहना हुँदा पनि बाल्यकालमै पारिवारिक आर्थिक अभावले सधैँ थोक छोड्नु पर्यो। बाबा आमाको न्यानो काख अनि धेरै पढ्ने चाहना हुँदा पनि बाल्यकालमै परिवार आर्थिक अभावले सबै थोक छोड्नु पर्यो। आफ्नो उमेरका सबै साथी रमाएर स्कुल जान्थे। बाबा आमाको काखमै रमाएर बस्ने। तर अब भने सधैँ अरूको काम गर्नु पर्थ्यो। आफूले कमाएको 2-4 पैसाले घर खर्च चल्छ कि भन्ने आशाले आफूले आफ्नो ज्यानको बाजीमा थपेर खुब मेहनत गर्थे। तर पनि मैले कमाएको पैसा कहाँ घर खर्च चलाउन सकिन्थ्यो र। तर पनि अलिअलि घरमा राहत त मिल्थ्यो। दिनभरि काम गर्यो, हातभरि फोका परेर फुर्दा विचार भन्थे। कोही हुँदैन केही, सबैको घरमा चाडपर्व आउँथ्यो। तर मेरो घर जहिले सुनसान हुन्थ्यो। गरिबका लागि किन चाडपर्व आउँछ होला जस्तो लाग्थ्यो। समयको बाटोमा हिँड्दा हिँड्दै म पनि अलि ठुलो भएछु क्यारे, घरको जिम्मेवार वहन गर्न सक्छु जस्तो लाग्यो। पुनः तपाईहरूलाई विश्राम दिन चाहन्छु र तपाईहरूले सुनेर भरिपूर्ण मनोरञ्जन दिनुहोला। र
यी घाकिला आँसु बग्न थाले मलाई हाम्रो सागर थापाजीको कथा देखेर यी मेरो घाकिला आँसु घाकिला आँखाभरि आँसुका रेखाहरू तर्सियो। तर पनि यस्तो लाग्छ जिन्दगी हाम्रो दिन बाँच्नु छ भन्छन्, तर बाँचेर हेऱ्यो भने यो जिन्दगी हजारौँ करोडौँ वर्ष सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्ने मानिसमा भाग्यमा लेखेको हुन्छ होइन। तकदिरमा जस्तो लेख्यौ त्यस्तो त भोग्नुपर्छ। र हाम्रो सागर थापाजीको जीवन कथालाई म वाचन गर्ने झमर्को मनाइछु र यति बेलाको व्यवसायमा हल्का ब्रेक लिन चाहन्छु।
तपाईँ सबैलाई दर्शक नमस्ते। मिठा मिठो प्रतिक्रियाहरू पेज हुनुहुन्छ तपाईँहरू सबैको फलो गरिसकेको छैन नमस्कार पूर्ण पनि हार्दिक सुस्वागत छ। केही समयको विश्रामपछि फेरि तपाईँहरू माझ कथालाई निरन्तरता दिने जमर्कोमा जुटिरहेको छु। फेरि पनि उहाँको कथालाई म निरन्तर दिन चाहन्छु, वहन गर्न सक्छु जस्तो लाग्थ्यो भने टुन्काएको थियो भने अबको विषयमा अब फेरि म कथालाई निरन्तर दिनेछु। कता कता मनमा अब त बाबा आमालाई खुसी दिन सक्छु कि जस्तो लाग्न थाल्यो। अझै मेहनतै गर्दै जान्छु, कुनै न कुनै दिन त पक्कै पनि सफल जीवनको एक सफल पात्र बन्नेछु भन्दै दिनरात खुब मेहनत गरेँ। यसै क्रममा घर छोडेर विदेश जाने मनसाय आयो। गाउँले परिवेश विदेश भनेपछि के नै होला जस्तो लाग्थ्यो। यसै क्रममा विदेश जाने इच्छा भयो। घर परिवार सबैबाट सल्लाह लिए। घरमा बाबा आमा पनि बुढाबुढी हुँदै जानुभएको थियो। आमा त अझै बिरामी हुनुभएको थियो। विदेश जान्छु, धेरै पैसा कमाउँछु, आमाको राम्रो हस्पिटलमा लगेर उपचार गराउँछु भने मनमा ठुलो सपना थियो। कस्तो आशा हो। अचानक एक दिन कारणवश म घरदेखि बाहिर थिएँ। कता कता यस्तो खबर सुने जुन खबरले म एकछिन स्तब्ध नै बन्यो। रे को धरती भासे जस्तो लाग्यो। आकाशले मलाई नै च्यापे जस्तो लाग्यो। मनमा धेरै पीडा भयो। चिच्चाएर डाँडाको डोरी रुन मन लाग्यो। सत्य कुरालाई पनि विश्वास नै गर्न सकिन। वास्तविक कुरा त यो थियो कि मलाई मेरो जन्म दिने आमाले सल्ता लागि छोडेर जानुभएछ। म त कस्तो अभागी मान्छे, आमाको अन्तिम क्षणमा मुख पनि हेर्न पाइन। सरी, मोबाइल खस्यो, म नै थाम्न सकिन, सरी है। सरी मैले कहाँ पुऱ्याएको थिएँ, सरी है। आमाले सदाको लागि छोडेर जानु भएछ। म त कस्तो अभागी मान्छे, आमाको अन्तिम क्षणमा मुख पनि हेर्न पाइन। मुटुमा ढुङ्गा राखेर घर पुगे। घर पुग्दा घर मसान घाट जस्तै सुनसान थियो। जब जन्म दिने आमा नै नरहेपछि त्यो घर रहेन मेरो लागि। मसान घाट जस्तै लाग्यो। तर पनि आफूलाई सम्हालेर 13 दिनको काम सकाए। कुनामा काम सकाएपछि आमाको पाहुनाहरूलाई बिदाई गरियो। सबै आफ्नो काम कार्यमा व्यस्त भए। म भने अझै पनि कतैबाट आएर
बोलाउनुहुन्छ कि जस्तो महसुस गरिरहन्छु। आमाले छोडेर गएको केही समयपछि बाबाले वैवाहिक जीवनमा बाधी दिने निर्णय गर्नुभयो। बाबाको कुरालाई नकार्न सकिन, बाबाको कुरालाई मनमा गर्दै वैवाहिक जीवनमा बाँधिने बाध्य भए र हर सपना एकतिर, परिवार दुःख पीडा एकातिर हुँदा पनि जीवनमा कहिले हार मानिन। सायद यही दुःख पीडले नै गर्दा होला आज जिन्दगी जिउने साहस जुटेको छ। मेरो भाग्य नै खोटो रहेछ क्यारे, वैवाहिक सम्बन्ध पनि धेरै टिकेन। बाध्यताले मलाई पनि घर छोड्नु पर्यो, उता बाबाले पनि घर छोड्नु भएछ। सधैँ मेरो जीवन साथीले पनि मेरो परिवार मलाई छाडी सधैँको लागि टाढा भइन्। किन उनी पनि देखि टाढा गइन् भने प्रश्न तेर्साउनु भन्दा पनि सायद उनले चाहे जति माया र खुसी मैले दिन सकिन, त्यसैले त उनले मलाई छोड्न बाध्य भइन्। आमाले छोडेर गए पनि आज बाबा साथमा भइदिएको भए जीवन सोचे भन्दा राम्रो हुन्थ्यो होला, तर जीवन उजाड मरुभूमि जस्तो भएको छ। हर पल हर क्षण विगतकै यादले मुटु चिराउँछ। थाहा छैन लामो समयमै सक्दो बाबा कहाँ हुनु सक्यो, बाबा कहाँ हुनुहुन्छ, मेरो जीवनमा आउने जीवन साथी कहाँ छिन्, कसैको खबर पाएको छैन। पक्कै पनि म केही समय विश्राम लिन चाहन्छु।
केही समयको विश्रामपछि ब्रेकपछि फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र कथालाई म निरन्तरता दिनेछु। पक्कै पनि नमस्ते अनलाइन चौतारी ग्रुपको प्रस्तुतिमा कार्यक्रम जिन्दगीको कथा सुनेर भरिपूर्ण मनोरञ्जन लिनुभएका तपाईँ श्रोताबिन नमस्ते अनलाइन चौतारी अनलाइन ग्रुप पेजमा जति आबद्ध हुन्छ तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद शब्द र आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छु। आफ्नो अमूल्य समय निकालेर नमस्ते अनलाइन चौतारी ग्रुप पेजलाई माया गरेर लाइक कमेन्ट साथमा सेयर गर्दै परिपूर्ण साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई मनै उछाएर मेरो व्यक्तिगत तर्फदेखि र नमस्ते अनलाइन चौतारी होली युनिटको तर्फदेखि हजुर सम्पूर्णलाई विशेष धन्यवादको शब्द र आभार प्रकट गर्न चाहन्छु। लगातार म कथालाई निरन्तरता दिनेछु। आमाले छोडेर गए पनि आज बाबा साथमा भेटे भए जीवन सोचे भन्दा राम्रो हुन्थ्यो होला, तर जीवन उजाड मरुभूमि जस्तो भएछ। हरपल विगतकै यादले मुटु टुटिन्छ। थाहा छैन लामो समय भइसक्यो बाबा कहाँ हुनुहुन्छ। मेरो जीवनमा आउने जीवन साथी कहाँ छिन्, कसैको घर पाएको छैन। म टुङ्गा गोठे र लगातारै म जोड्न चाहन्छु यही कथालाई। आज यो परदेशको ठाउँमा एक्लो भएर बस्नु परेको छ। घरको धेरै याद आउँछ, आफ्नै वनपाखाको धेरै याद आउँछ, तर पनि त्यही याद जीवन जिउने आधार भएका छन्। विगत सम्झिएर यस्तो लाग्छ अब कुनै नाता सम्बन्ध जोड्दिन तै पनि आज यो मनले कसैलाई खोजिरहेको छ। डर लाग्छ कसैले विगतको कुरा सुनेर मैले माया गर्ने मान्छेको मनमा चोट त लाग्ने होइन। फेरि पनि एउटा वैवाहिक सम्बन्धमा जोडिएको पुरुष कति मेरो वास्तविक थाहा पाएर उनी पनि मदेखि टाढा हुने त होइन भन्ने सोचेर पनि जिन्दगीलाई अगाडि बढाउन सकेको छैन। विगतमा लागेको चोटहरूले आज जिन्दगी जिउने बलियो जाग बसालिदिएको छ। सुख दुःख के हो राम्रोसँग बुझ्न पाए। जिन्दगीमा आफ्नो मान्छे घुमाउँदाको पीडा कस्तो हुन्छ। हजुर पुनः पनि म ब्रेक लिन चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन चौतारी ग्रुपको कार्यक्रम जिन्दगीको कथा र म तपाईँहरूको माझमा वाचन गरेर तपाईँहरू सबैको प्रत्यक्ष रूपमा आएर लाइभ पेजमा आएर म वाचन गरिरहेको छु। र प्राविधिक कक्षबाट हुनुहुन्छ हाम्रो सन्तु मगर, साथमा महेन्द्र मगर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद। र फेरि पनि म कथालाई निरन्तर नै दिनेछु र म कथाको अन्त्यतिर आइसकेको छु, अन्तिम भागमा आइसकेको छु। पक्कै पनि म केही समयपछि बिदा माग्नुपर्ने हुन्छ तपाईँहरू माझ र म कथाको अन्तिम भागमा आएको छु र बाँकी छ र म तपाईँहरूलाई एउटा साङ्गीतिकको शैली यहाँ ब्रेक लिन चाहन्छु।
पहिले पनि तपाईँहरूले कमेन्टको फलो गरेन भन्नुभयो होला। मेरो तपाईँहरूको कमेन्ट मात्रै पढ्ने पनि कुनै दिन त्यस्तै कार्यक्रम पनि चौतारी लिभ होइन चौतारी लाइभ गफमा आउने गर्छु र आज कार्यक्रममा चाहिँ तपाईँहरूलाई म स्वागत मात्रै गर्न चाहन्छु र फलो गर्न सक्दिनँ, सरी। भेरी नाइस सङ भन्नुभएको तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। केही समयको विश्रामपछि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते अनलाइन चौतारी
ग्रुपको प्रस्तुतिमा कार्यक्रम जिन्दगीका कथाहरू पक्कै पनि तपाईँहरूभित्र पनि यस्तै भनौँ न तपाईँहरूभित्र पनि सबैको मनभित्र एउटा कथा हुन्छ, कथाभित्र लुकेको एउटा व्यथा हुन्छ र त्यो व्यथाहरू तपाईँहरूले पनि सिर्जना गरेर तपाईँहरूले जीवनी कथाहरू लेखेर छ भने तपाईँहरू प्रेमपत्र बिछोडीका कुराहरू हुन्छन् नि, बिछोडी भएका भौतारिका हुन्छन्। हुन त मिलन मात्रै हुँदैन होइन, संसारमा मिलन मात्रै हुन्छ भने के हुँदैन, बिछोड पनि हुन्छ र मिलन कम मात्रामा हुन्छ भने बिछोड बढी मात्रामा हुन्छ। सो र बिछोडीका ती प्रेमपत्र कथाहरू छ भने आफ्नो जीवनका कथाहरू भावनाहरू तपाईँहरूले नमस्ते अनलाइन चौतारी पेजमा पठाउन सक्नुहुनेछ र हामी तपाईँको त्यो कथाहरूलाई स्थान दिनेछौँ र तपाईँहरूको आफ्नो निष्ठुरी समक्ष पुर्याउनेछौँ। पक्कै पनि आजको बसाइरहेको थियो जिन्दगीको कथा र आज मेरो हाम्रो नमस्ते अनलाइन पेजमा एउटा कथा आएको थियो र सागर घरती मगर हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ र उहाँको कथालाई फेरि म वाचन गर्ने जमर्कोमा उहाँको कथालाई म निरन्तर दिन चाहन्छु। म उहाँको कथाको अन्तिम भागमा आइसकेको छु, किनकि अन्तिम भागमा आइसकेको छु। म तपाईँहरू सामु बिदा माग्नु पर्ने हुन्छ र हल्का मात्र बाँकी छ उहाँको कथा। राम्रोसँग बुझ्न पाए जिन्दगीमा आफ्नो मान्छे घुमाउँदाको पीडा कस्तो हुन्छ। म टुङ्गाएको थिएँ भने म त्यसै कथालाई छुट्टिएको शब्दहरूलाई फेरि म जोड्ने जमर्कोमा उहाँकै कथालाई निरन्तर दिन चाहन्छु। पक्कै पनि तपाईँको सबैलाई स्वागत छ। घुमाउँदाको पीडा कस्तो हुन्छ, समाजको अगाडि राम्रो काम गर्दा गर्दै पनि नराम्रो भइदिँदाको पीडा कस्तो हुन्छ। राम्रोसँग भोग्ने मौका पाए आज जुन ठाउँमा छु, जुन स्थानमा छु, खुसी छु, सुखी छु। जिन्दाबाद भन्नुभएको छ। उहाँ हुनुहुन्थ्यो सागर घरती मगर, धादिङ, हाल मलेसियाबाट हुनुहुन्छ। उहाँको घर चाहिँ धादिङ जिल्लामा रहेको छ र हाल मलेसियामा हुनुहुन्छ होला र उहाँको जीवन कथा हामीले नमस्ते अनलाइन चौतारी पेजमा प्रस्तुत गऱ्यौँ, वाचन गऱ्यौँ, सबैको समक्ष हामीले प्रस्तुत गऱ्यौँ, वाचन गऱ्यौँ। धेरै धेरै धन्यवाद। आफ्नो जिन्दगीका कुराहरू जुन उहाँले सपरेसन गरेर राख्नुभएको थियो र उहाँले एउटा हामीलाई वाचन गर्नको निमित्त एउटा सुनौलो अवसर दिनुभयो, उहाँले हामीलाई सम्झिनु भयो। विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सागर घरतीप्रति धेरै आभारी रहे। पक्कै पनि जिन्दगीका कुराहरू को समेटेर आफ्नो जिन्दगीमा भोगेका सबै कुरा फेददेखि टुप्पासम्म जोडेर उहाँले पठाउनु भएको थियो र उहाँको कथा सुन्दा मेरो आँखाबाट पनि आँसु आयो। सायद हाम्रो श्रोताबिनहरूको पनि आँखाबाट आँसु आयो होला। सायद जिन्दगीमा सुख दुःख दुवै भोग्नुपर्छ र दुःख पछिको सुख धेरै राम्रो हुन्छ भने सुख पछिको दुःख धेरै कठिनाइ हुन्छ। पक्कै पनि उहाँ अहिले जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ र सदैव सुखी रहनु, खुसी रहनु, सफलताको कामना गर्न चाहन्छौँ। खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, जस्तो सुकै हालतमा मनमा पीडा जस्तै परिस्थिति भए पनि खुसी रहनुहोस्, दुःखी कहिले नहुनुहोस्। मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो नमस्ते अनलाइन चौतारी होलिनको तर्फदेखि यही आग्रह गर्न चाहन्छौँ हाम्रो सागर घरती मगरज्यूलाई। हजुर, यो थियो हाम्रो सागर घरती मगरज्यूको जीवन कथा। तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र धेरै धेरै धन्यवाद। तपाईँहरू जति आएर मलाई साथ दिनुभयो, हेलो हाई कमेन्ट गरेर तपाईँहरू साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई मनैको छेर धन्यवादको शब्द आभार प्रकट गर्न चाहन्छौँ। र फेरि जानकारी दिन चाहन्छु, भनिहालेन कि पनि हामी मानिस हौँ, जिन्दगी भनेको
2 दिन बाँच्नु हो होइन, जिन्दगी भनेको ओइलिएको फुल हो र त्यो 2 दिन बाँच्ने जिन्दगीमा पनि हामीले धेरै कष्ट दुःख भोग्नुपर्ने हुन्छ भन्ने गर्छन्। जिन्दगी 2 दिनको हो भनेर, तर जिरह्यो भने त्यो 2 दिन पनि लाखौँ करोडौँ वर्ष जस्तो लाग्छ र त्यो लाखौँ करोडौँ वर्षमा हरेक कुराहरू सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ त, कति पीडाहरू भोग्नुपर्छ र खुसी भनेको क्षण मात्र हो, क्षणिक मात्र हो र तपाईँहरूभित्र पनि यस्तै बिछोडका केही पत्रहरू र आफ्नो जिन्दगीका कथाहरू छ भने नमस्ते अनलाइन चौतारी ग्रुपको लाइभ पेजमा तपाईँहरूले प्रेषित गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। म यति बेलाको बसाइमा बिदा हुन चाहन्छु। तपाईहरूले कस्तो लाग्यो हाम्रो नमस्ते अनलाइन चौतारी ग्रुपको प्रस्तुतिमा कार्यक्रम जिन्दगीको कथा लिएर म उपस्थित भएकी छु र हाम्रो सागर गति मगर्जीको कथा मैले वाचन गरिसकेँ र तपाईँहरूमाझ विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले मिठो साथ दिनुभयो र आगामी दिनहरूमा उनीकै अर्को बिहिबार अन्य साथीहरूको यस्तै जीवनका कथा साथमा प्रेम पत्र लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचाका साथ अहिलेको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। हाम्रो नमस्ते अनलाइन चौतारी लाइभ पेजलाई माया गर्नुहोस्। शुभरात्रि भन्नुपर्छ अहिले, शुभरात्रि, शुभ दिनको कामना। अनि कुनै देशमा त दिनै छ अहिले सन्ध्याकालीको बसाइ भन्नुपर्छ र प्रायः अबको बसाइबाट त सन्ध्याकाली नै भन्नुपर्छ। सम्पूर्णलाई शुभरात्रि, बाई।